4 दिने नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका नवनियुक्त विदेश विभाग प्रमुख लियुद्वारा राजनैतिक भेटघाट तीव्र, प्रधानमन्त्री देउवासँग भेटवार्ता। पछिल्लो केही दिन यता कोरोना संक्रमणको दर बढ्दो, जोखिम कायमै रहेको भन्दै स्वास्थ्य मापदण्ड अपनाउन मन्त्रालयको आग्रह। 9औं राष्ट्रिय खेलकुदको तयारी गर्दै खेलाडी र खेल संघ मिति नसरोस् भन्ने चाहना, तोकेकै मितिमा प्रतियोगिता हुने खेलकुद मन्त्री गहत राजको दावी। श्रीलंकाका राष्ट्रपति गोटाबाया राजपक्षे पदबाट राजीनामा दिन तयार भएपछि श्रीलंकामा जारी प्रदर्शन केही मत्थर। र अखिल नेपाल फुटबल संघको केन्द्रीय समिति बैठक साउन 2 गते बस्ने, एनएसएल साफ च्याम्पियनशिप लगायतबारे छलफल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म पार्वता। समाचार अब विस्तारमा। चिनिया प्रतिनिधि मण्डलको नेतृत्व गर्दै 4 दिने नेपाल भ्रमणमा आउनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जिआनचाओले राजनीतिक भेटवार्तालाई तीव्र बनाउनु भएको छ। उहाँले अपराह्न प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा दुवै नेताहरूको भेटमा आपसी हितका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा प्रधानमन्त्री देउवाले छिमेकी देशका सवालमा संवेदनशील रहेको बताउनुभयो। 4 दिने भ्रमणमा आज बिहान नेपाल आउनुभएका लिउले राष्ट्रपति विद्यादेवी भण्डारी, एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनाललाई भेट्ने कार्यक्रम रहेको छ। लिउ परराष्ट्र मन्त्री नारायण खड्काले आयोजना गरेको रात्रि भोजमा सहभागी हुनुहुनेछ। मन्त्री खड्काले केही बेरमा लिउको सम्मानमा रात्रि भोजको आयोजना गर्नुभएको छ। उहाँले भोलि बिहान सुन्दरीजल क्षेत्रको अवलोकन गर्ने कार्यक्रम छ। भोलि नै एमाले अध्यक्ष ओलीलाई बालकोटमा र माओवादी केन्द्रका अध्यक्ष दाहाल, नेपाल र खनाललाई भने लिउले होटलमा भेट्ने कार्यक्रम रहेको छ। उहाँले भोलि नै राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। लिउ बिहिबार बेइजिङ फर्कने कार्यक्रम रहेको छ। नेपालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता पारित गरेपछि चीनबाट भएको यो दोस्रो उच्च तहको भ्रमण हो। गत चैत दोस्रो साता चिनिया विदेश मन्त्री वाङ यीले नेपालको 3 दिने भ्रमण गर्नुभएको थियो। नेपालले अमेरिकी कार्यक्रम स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अस्वीकार गरेपछि भने चिनिया पक्षको पहिलो भ्रमण हो। नेपालका कम्युनिस्ट पार्टीहरूलाई प्राथमिकता दिँदै आएको उत्तरी छिमेकी चीनले नेपाली कांग्रेससँग पनि सम्बन्ध विस्तार गर्न खोजेको छ। पछिल्लो केही दिन यता नेपालमा कोरोना भाइरस संक्रमण दर बढेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो पटक संक्रमण दर 5.31% पुगेको छ। पछिल्लो पटक 3045 जनामा गरिएको नमूना परीक्षणबाट 121 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 31 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या 678 जना रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। एक साता अघि 2.27% रहेको संक्रमण दर बढेर 5.31% पुगेको हो। गत आइतबार 2120 जनामा गरिएको नमूना परीक्षणबाट 53 जनामा संक्रमण पुष्टि भएको थियो। मन्त्रालयका अनुसार हिजो 2615 जनामा गरिएको नमूना परीक्षणबाट 102 जनामा संक्रमण पुष्टि भएको थियो। यसैबीच कोभिड-19 संक्रमण दर बढ्न थालेपछि शंकास्पद बिरामीमाथि निगरानी बढाएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले छिमेकी मुलुक भारतमा कोभिड संक्रमितको संख्या बढेकाले त्यसको प्रभाव नेपालमा पनि परेको बताउनुभयो। उहाँले सीमा नाकाहरूमा पनि शंकास्पद बिरामीमाथि निगरानी बढाइएको उल्लेख गर्नुभयो। कोरोना संक्रमणको जोखिम बढेको भन्दै मन्त्रालयले स्वास्थ्य मापदण्ड कडाइका साथ लागू गर्न आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा हैजाका बिरामीको संख्या 27 पुगेको छ। काठमाडौँको बाग बजार, बुढा नीलकण्ठ, कपन, दिल्ली बजार, बोहराटार, कागेश्वरी, मनोहरा र ललितपुरको सानेपा क्षेत्रका ती व्यक्तिहरूमा हैजा देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बिरामी मध्ये 9 जना 15 देखि 24 वर्ष उमेर समूहका छन्। यस्तै 25 देखि 34 र 55 देखि 64 वर्ष उमेर समूहका 4 जनामा हैजा देखिएको छ। 5 वर्ष मुनिका 2 जना बालकमा हैजा भेटिएको मन्त्रालयले जनाएको छ। हाल 3 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सरकारवाला निकायले हैजा रोकथाम तथा नियन्त्रणका लागि प्रतिकार्य र अनुसन्धानका कामहरू भइरहेको जनाएका छन्। यस्तै विद्यालय र जोखिम रहेका समुदायमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको मन्त्रालयले जनाएको छ।
बाजुराको बुढीगंगा नगरपालिकामा भएको पुनः मतदानमा प्रमुख उपप्रमुख दुवै पदमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। नगर प्रमुखमा रामबहादुर बानिया र उपप्रमुखमा मायाकुमारी खड्का कुँवर विजयी हुनुभएको हो। बानिया 4777 मतका साथ विजयी हुनुभयो। कंग्रेस उम्मेद्वार रंगबहादुर खातीले 3774 मत प्राप्त गर्नुभयो। उपप्रमुख पदमा विजयी कुँवरले 4727 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिद्वन्दी कंग्रेसका उम्मेद्वार रीता सही शाहले 3755 मत प्राप्त गर्नुभयो। बानिया र कुँवर 2074 को स्थानीय निर्वाचनमा पनि एमालेबाट उम्मेद्वार बने पनि कंग्रेस उम्मेद्वारसँग पराजित भएका थिए। 10 वडा रहेको बुढीगंगामा 7 वटा वडाका वडाध्यक्ष पदमा एमाले उम्मेद्वार विजयी भएका छन्। कंग्रेसले 3 वटा वडा जितेको छ। बुढीगंगामा वैशाख 30 गतेको निर्वाचन स्वतन्त्र हुन नसकेपछि निर्वाचन आयोगले पुनः मतदान गराउने निर्णय गरेको थियो। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद उल जोहा आज मनाइएको छ। ईद उल फित्र अर्थात रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने प्रचलन छ। मुस्लिम धर्मावलम्बीले आज नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने गर्दछन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गरिन्छ। बकर ईदको अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायतका देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भीड़ लागेको थियो। हिजरी सम्बत अनुसार 1429 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको विश्वास गरिन्छ। बकर ईद पर्वका अवसरमा विश्वका मुस्लिम धर्मावलम्बीहरू साउदी अरबको मक्का मदिना जाने गर्दछन्। ईदको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसले संघ र प्रदेशको निर्वाचनमा सत्तारूढ गठबन्धनसँग सहकार्यबारे केन्द्रीय समितिमा छलफल गर्ने भएको छ। भोलिका लागि तय केन्द्रीय कार्य समिति बैठकको एजेन्डाबारे छलफल गर्न बसेको पदाधिकारी बैठकले गठबन्धनसँगको चुनावी एकता, स्थानीय तह निर्वाचनको समीक्षा, जिल्लागत रिपोर्टिङ लगायतका विषयमा छलफल गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकमा स्थानीय तह निर्वाचनमा अपेक्षाकृत मत आएकाले संघ र प्रदेशको चुनावमा गठबन्धनलाई थप प्रभावकारी बनाउने वा अन्य विकल्प खोज्ने विषयमा पनि छलफल हुने प्रवक्ता महतले बताउनुभयो। स्थानीय निर्वाचनको समग्रमा समीक्षा पनि गर्छौं। केन्द्रीय सदस्य साथीहरूले आफ्नो अनुभव त्यहाँ शेयर पनि गर्नुहुन्छ र समीक्षा पनि गर्नुहुन्छ। त्यसको आधारमा अब भविष्यमा जुन मङ्सिरमा निर्वाचन हुन जाँदैछ, आम निर्वाचन, त्यस सम्बन्धमा पनि पार्टी कसरी प्रस्तुत हुनुपर्दछ भन्ने विषयमा पनि त्यसले एउटा राम्रो आधार, स्थानीय निर्वाचनको परिणाम र त्यसमा हाम्रो के अनुभव रह्यो त्यसको आधारमा छलफल अगाडि बढाउन त्यसले चाहिँ मद्दत गर्छ। त्यसकै आधारमा हामी चाहिँ भविष्यको बाटो पनि तय गर्छौं। समग्रमा फेरि पनि एउटा सहमतिमा, गठबन्धनमा नै आउने निर्वाचनमा कम्तीमा हामी जानुपर्छ भन्ने आम भावना छ। त्यस विषयमा पनि छलफल हुन्छ नै। यसैबीच नेता शेखर कोइराला समूहले नेतृत्व पार्टीको विधान अनुरूप नचलेको भन्दै ध्यानाकर्षण गराउने भएको छ। पदाधिकारी बैठक अघि छुट्टै बसेको सो समूहको बैठकले महाधिवेशन सम्पन्न भएको 7 महिना पुग्दा पनि कोषाध्यक्ष मनोनयन नगरेको, केन्द्रीय समितिलाई पूर्णता नदिएको, सभापति शेरबहादुर देउवा पार्टीभन्दा गठबन्धन केन्द्रित भएको भन्दै केन्द्रीय कार्य समिति बैठकमा ध्यानाकर्षण गराउने नेता बलबहादुर केसीले बताउनुभयो। कंग्रेसले भोलि 1 बजे केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। पटक पटक सर्दै आएको घरेलु खेलकुदको कुम्भ मेला 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्ततः आगामी असोजमा हुने भएको छ। कहिले विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 त कहिले चुनावलाई कारण देखाउँदै अन्योलमा परेको प्रतियोगिता असोजमै हुने मन्त्री परिषदबाट निर्णय भइसकेको छ। देशको राजनीतिक अस्थिरता र खेलकुद नेतृत्वको अन्तरसंघर्षका कारण प्रभावित बन्दै आएको प्रतियोगिता हुनेबारे सरकारले त निर्णय गर्यो, तर प्रतियोगितामा भाग लिने खेलाडी र खेलसँग सम्बन्धित संघ संस्थाको तयारी कस्तो छ त? दक्षिण एसियाली खेलकुद सागको 14औं संस्करण र चीनमा हुने 19औं एसियन गेम्सको छनौट मानिएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेलाडी र खेल संघहरूले तयारी थालेका छन्। लामो समयको अन्योलपछि प्रतियोगिताको मिति त तय भयो, तर खेलाडीहरूले राम्रो तयारी गर्न पाएनन्। राष्ट्रिय भलिबल टिमका कप्तान अरुणा शाही भन्छन्, प्रतियोगिताको लागि कति टाइमसम्म प्रिपेयर गर्नुपर्छ। अब एकचोटि आएर खेल्ने त होइन नि त, कति लामो समयदेखि प्रिपेयर गरिरहेको हुन्छ। यो टाइम
टाइमभित्र म यति गर्छु भनेर टार्गेट गराएर हिँडेको हुन्छ। टाइममा नहुँदा चाहिँ अलिकति मोटिभेट हुने, सोचे अनुसारको पर्फर्मेन्स नहुने र अलिकति एज बढी भएको प्लेयरहरूलाई चाहिँ पछि गए त्यति गाह्रो हुँदै जान्छ नि त। सबै प्लेयरहरूलाई चाहिँ एकदमै अवसर पार्छ। प्रतियोगिताका लागि खेलाडीहरू सधैँ तयार हुन्छन्। आवश्यक प्रशिक्षण बिना प्रतियोगिता खेलाउँदा खेलाडीले आफ्नो क्षमता प्रदर्शन गर्न नपाउने उनीहरूको गुनासो छ। राष्ट्रिय प्रतियोगिताबाटै नयाँ प्रतिभावान खेलाडीहरू जन्मने गर्छन्। पटक पटक प्रतियोगिताको मिति सर्दै जाँदा राज्यप्रतिको विश्वास खेलाडीले गुमाउने जानकारहरू बताउँछन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठ भन्छन्, घोषणा भएर सरिरह्यो अनि खेलाडीमा चाहिँ कस्तो खालको कुरा आयो भन्दाखेरि राष्ट्रिय गेम हुने नहुने भन्ने खालको एउटा सुनिश्चित नभइसकेपछि त्यो राष्ट्रिय खेल हुने हो कि होइन भन्ने खालको एउटा विश्वास चाहिँ त्यति खेलाडीले गर्न सकेको अवस्था थिएन। खेलाडीलाई चाहिँ के भन्दाखेरि एकैचोटि गेम सर्यो भन्यो, फेरि अर्कोचोटि फेरि गेम सर्यो, त्यति मात्र बुझ्छ। अनि त्यसले गर्दाखेरि खेलाडीलाई चाहिँ एउटा असर चाहिँ गरे हुन्छ। खेलकुद चाहिँ कहिले समयमा नहुने भन्ने खालको चाहिँ एउटा असर चाहिँ पारेको छ। हुन्छ कि भन्ने बाहेक खेलाडीको अर्को विकल्पै छैन कि कहिले खेलकुद आयोजना गरेर हामी खेलौँला भन्ने खालको बाहेक अर्को विकल्प छैन। 2075 सालमा नेपालगञ्जमा 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भएको थियो। 2077 सालमै हुनुपर्ने प्रतियोगिता कोरोना महामारीका कारण हुन सकेन। त्यस पश्चात गत वर्ष फागुनमा हुने भनिए पनि सो समयमा खेलकुद नेतृत्वको अन्तर्संघर्षका कारण स्थगित हुन पुग्यो र यस वर्ष गत जेठमा हुने भनिए पनि देशको राजनीतिक अस्थिरताका कारण देखाउँदै अन्ततः बल्ल तल्ल प्रतियोगिताको मिति तोकियो। गण्डकी प्रदेशका 11वटै जिल्लामा प्रतियोगिता अन्तर्गतका खेल आयोजना गर्ने तयारी छ। 9औं राष्ट्रिय खेलकुदका लागि आफूहरू पूर्ण रूपमा तयार रहेको बताउँछन् गण्डकी प्रदेश खेलकुद परिषदका सदस्य सचिव तेज गुरुङ। पूर्वाधारको हिसाबले त हामी तयारी नै छौं। अब विगतमा जेठमा गर्ने भन्ने बेलामा पनि हामीलाई अलि हतार चाहिँ थियो त्यतिखेर। पोखरामा खास पूर्वाधारको हिसाबले त्यति धेरै समस्या छैन, तथापि यो स्विमिङ र सुटिङको 2वटा खेलहरूको लागि हामीलाई समस्या छ। पोखरामा टिम तयारीको हिसाबले हामी सुरु गरिसकेका छौं। 2वटा खेलको केही समस्याहरू छ। केही गरी भएन भने त्यो 2टा खेललाई हामीले पोखरामा नगरिकन काठमाडौँमा नै गर्नुपर्ने अवस्था पनि आउन सक्छ विगतको दिनहरु जस्तै। अन्य पूर्वाधारको हिसाबले हामी तयारी छौं। प्रतियोगिता सञ्चालन तथा व्यवस्थापनका लागि राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङको संयोजकत्वमा कार्य समिति गठन गरेको छ। प्रतियोगिताका लागि 60 करोड़ बजेट मन्त्री परिषदबाट स्वीकृत भइसकेको अवस्था छ। तोकिएकै मिति आगामी असोज 8 देखि कार्तिक 3 सम्म प्रतियोगिता आयोजना हुने युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजको दावी छ। तयारी स्वरूप प्रतियोगिताबारे थप निर्णय गर्ने योजनामा मन्त्रालय रहेको बताउँछन् मन्त्री गहतराज। नवौं राष्ट्रिय गेमको एक्सन प्लान बनाएर अगाडि जाने भनेर त्यो मूल आयोजक समिति छ के एउटा, त्यो मूल आयोजक समितिको पहिलो बैठक बसेर त्यसले एउटा कार्यकारिणी समिति बनाउने, कार्यकारिणी समितिले उपसमिति विभिन्न नवौं राष्ट्रिय गेमसँग सम्बन्धित विभिन्न उपसमितिहरू बनाएर कामलाई अगाडि बढाउने, कार्यकारिणी समितिले टोटल एक्सन प्लान बनाएर अगाडि जाने। बृहत राष्ट्रिय खेलकुद प्रतियोगिता प्रतिभावान खेलाडीलाई राष्ट्रिय स्तरमा जाँच्ने राम्रो अवसर हो। प्रतियोगिता हुँदैछ भनेर घोषणा मात्रै गर्ने र विभिन्न छलफलबाट मात्रै तयारी सुरु भयो भन्नुभन्दा पनि खेलाडीलाई राम्रो प्रशिक्षण दिनेतर्फ सरकार र खेलसँग सम्बन्धित संघ संस्थाले ध्यान दिन जरुरी छ। विभिन्न खेलकुद संघहरूको पहल, प्रदेश सरकार र प्रदेश खेलकुद परिषदको तयारी साथै खेलाडीहरू पनि प्रतियोगिताको व्यग्र प्रतीक्षामा छन्। साथै अब तोकिएको मितिमा कुनै पनि फेरबदल नभई राष्ट्रिय प्रतियोगिता आयोजना हुनेमा उत्ति नै विश्वस्त पनि। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। अब केही समाचार संक्षेपमा। नेपाल विद्यार्थी संघले त्रिभुवन विश्वविद्यालयले एकपछि अर्को परीक्षामा लापरवाही गरेको भन्दै त्रिविका पदाधिकारीको राजीनामा माग गरेको छ। निजी कलेज संघको मिलेमतोमा प्रश्नपत्र बनाउने, गत वर्षकै प्रश्नपत्र यसपालि पनि हुबहु दोहोर्याउने र फरक विषयका प्रश्नपत्र वितरण गरी विद्यार्थीको भविष्यमा गम्भीर आघात पुर्याउने काम त्रिविबाट भइरहेकै नेवी संघको आरोप छ। मेग्दीको रघुगंगा गाउँपालिका 3 पिप्लेमा अवस्थित वारी गलेश्वर बस्ती पहिरोको उच्च जोखिममा परेको छ। गाउँपालिकाको सतीपहरादेखि चिउडी स्वारासम्मको पहिरो नियन्त्रण नहुँदा फेदीमा रहेको वारी गलेश्वर बस्ती पहिरोको उच्च जोखिममा परेको हो। 21 घरधुरी पहिरोको उच्च जोखिममा परेको हाम्रा सहकर्मीले जनाएका छन्। बेनी जोमसोम सड़कको राहुघाट खोलामाथि निर्मित मोटर पुल पनि पहिरोको उच्च जोखिममा रहेको जनाइएको छ। युवतीलाई बलात्कार गरेको अभियोगमा धनकुटाको शहीद भूमि गाउँपालिका 5 का वडाध्यक्ष सन्तोष राई पक्राउ परेका छन्। वडाध्यक्ष राईले होटलमा बन्दक बनाई बलात्कार गरेको युवतीले जाहेरी दिएपछि वडाध्यक्ष राईलाई गैराती 11:30 बजे धनकुटा बजार नजिकबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ।
पूर्वी नवलपरासीको बुलिङटार गाउँपालिकाको बजेट अधिवेशन हुन सकेको छैन। असार 10 गते 11औं गाउँसभामा वडाध्यक्ष र गाउँपालिकाका प्रमुख बीच बजेट बाँडफाँडमा सहमति नभएर बजेट पास हुन नसकेको हो। 6 वटा वडा रहेको सो पालिकाको नीति तथा कार्यक्रममा 47 करोडको बजेट सिलिङ रहने गरी प्रस्ताव गरिएको थियो। नीति तथा कार्यक्रम पास भएपछि बजेटका शीर्षकमा छलफल गरेर गाउँसभाबाट पास गर्नुपर्ने ऐनमा व्यवस्था छ। उता बर्दियाको बडैयाताल गाउँपालिकामा नीति तथा कार्यक्रम प्रस्तुत भएको 18 दिन बितिसक्दा पनि बजेट पारित हुन सकेको छैन। कान्तिपुर डायरीमा अब प्युठान डायरीको पालो। प्युठान डायरीबाट शमशेर विक्रम जीसीको नमस्कार। गौमुखी गाउँपालिका वडा नम्बर 7 लाई जिल्लाकै पहिलो पुनः संस्थागत सुत्केरी भएको वडा घोषणा गरिएको छ। वडाभित्र रहेका गर्भवती महिलाहरूले गएको 1 वर्ष यता स्वास्थ्य संस्था बाहिर सुत्केरी नभएपछि वडालाई एक कार्यक्रमका बीच पुनः संस्थागत सुत्केरी भएको वडा घोषणा गरिएको हो। गर्भवती भएदेखि नेपाल सरकारको प्रोटोकल अनुसार 4 पटक गर्भजाँच गरेको, टिटी खोप लगाएको, नियमित आइरन चकी खाएको र स्वास्थ्य संस्थामै सुत्केरी भएको लगायत मापदण्डका आधारमा वडाले पुनः संस्थागत सुत्केरी भएको वडाका रूपमा घोषणा गरिएको हो। राष्ट्रिय परिचय पत्र बनाउन जिल्ला प्रशासन कार्यालयमा सेवाग्राहीको भिड बढ्न थालेको भन्दै जिल्ला प्रशासन कार्यालयले बार अनुसार सेवा प्रवाह गर्ने जनाएको छ। जिल्ला प्रशासन कार्यालय प्युठानले जारी गरेको सूचना अनुसार आइतबार सुरुमारानी र मल्लरानी गाउँपालिका, सोमबार स्वर्गद्वारी र चिम्रुक, मंगलबार माण्डवी र ऐरावती, बुधबार नौबहिनी र गौमुखी गाउँपालिका तथा बिहीबार प्युठान नगरपालिकाका सेवाग्राहीले राष्ट्रिय परिचय पत्र बनाउन सक्नेछन्। शुक्रबार भने आवश्यकताका आधारमा सेवा प्रवाह गरिने जिल्ला प्रशासन कार्यालय प्युठानले जानकारी दिएको छ। भालुबाङ प्युठान सडक खण्डको बडडाँडा देवीस्थान सडक खण्ड चौडा गरिने भएको छ। उक्त समयमा ट्राफिक व्यवस्थापन गर्नुपर्ने भएको भन्दै प्युठान रोल्पाबाट दाङ आउजावत गर्न तिराम घोराई सडक प्रयोग गर्न सडक डिभिजन कार्यालय प्युठानले आग्रह गरेको छ। त्यसैगरी बुटोलतर्फ आउजावत गर्दा खलङ्गा अर्घाखाँची सडक प्रयोग गर्न पनि आग्रह गरेको छ। यसका लागि जिल्लाका सबै स्थानीय तहले सहजीकरण गर्ने जिल्ला स्तरीय निर्णय समेत भएको छ। र सुरुमारानी गाउँपालिकाले मौरी पालक कृषकलाई आधुनिक मौरीका घार वितरण गरेको छ। साना व्यावसायिक कृषि उत्पादन केन्द्र मौरी पकेट विकास कार्यक्रम अन्तर्गत 10 जनालाई घार वितरण गरिएको गाउँपालिकाका प्रवक्ता चिन्तसुमे मगरले जानकारी दिए। मेलीफेरा जातको मौरी सहितको 28 वटा आधुनिक घार र खाली 114 वटा आधुनिक घार वितरण गरिएको सोमैले जानकारी दिएका छन्। हवस् त आजलाई प्युठान डायरी यति नै। कान्तिपुर डायरीबाट शमशेर विक्रम जीसीलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरी पछि अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। गत वर्षको तुलनामा यही अवधिमा देशभर 11% कम धान रोपाई भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशभर 45% रोपाई सकिएको छ। गत वर्ष सोही अवधिमा 56% रोपाई सकिएको तथ्याङ्क रहेको मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जयले बताउनुभयो। तराई क्षेत्रमा आवश्यक मात्रामा वर्षा नभएका कारण रोपाई ढिलो भएको मन्त्रालयको भनाइ छ। यसैबीच किसानलाई आवश्यक पर्ने डीएपी मल 10,000 मेट्रिक टन मौजदात रहेको तर आन्तरिक ढुवानीका कारण किसानसम्म पुग्न नसकेको मन्त्रालयले जनाएको छ। यस्तै सल्ट ट्रेडिङ मार्फत 9,000 मेट्रिक टन युरिया मल ल्याइसकेको र 11,000 मेट्रिक टन आउँदै गरेको मन्त्रालयले जनाएको छ। कृषि सामग्री कम्पनी लिमिटेड मार्फत साउनको पहिलो सातासम्म 30,000 मेट्रिक टन मल ल्याउने मन्त्रालयको तयारी छ। मन्त्रालयले मल मौजदात रहेको दावी गरे पनि विभिन्न जिल्लाका किसानले मल र सिँचाइको अभाव भएकाले रोपाई नभएको गुनासो गरेका छन्। गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रलाई गतिशील बनाउने किसिमको मौद्रिक नीति आउने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको मौद्रिक नीतिबारे आयोजना गरेको कार्यक्रममा अर्थतन्त्रलाई गतिशील बनाउने गरी मौद्रिक नीति आउने बताउनु भएको हो। रूस युक्रेन युद्धका कारण नेपाली अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको उहाँको भनाइ थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले साना तथा मझौला लगानीकर्ताको लगानी सेफ ल्यान्डिङका लागि मौद्रिक नीतिले व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। असार मसान्त सकिने लाग्दा वीरगञ्ज र चिर्सिया भन्सार कार्यालयले मासिक लक्ष्य अनुरूप राजस्व संकलन गर्न सकेका छैनन्। दुवै सुखा बन्दरगाह भन्सार कार्यालयले मासिक लक्ष्यको 60% भन्दा कम राजस्व संकलन गरेका छन्। वीरगञ्ज भन्सार कार्यालयले असार महिनामा 17 अर्ब 40 करोड 55 लाख 18 हजार रुपियाँ राजस्व असुलीको लक्ष्य पाएकोमा 10 अर्ब 42 करोड 2 लाख 87 हजार रुपियाँ मात्र राजस्व संकलन गरेको छ।
यता शीर्षिया सुखा बन्दरगाह भन्सार कार्यालयले असार महिनामा 4 अर्ब 52 करोड़ 51,71,000 रुपैयाँ राजस्व संकलनको लक्ष्य पाएकोमा हिजोसम्म लक्ष्यको 55.65% अर्थात 2 अर्ब 51 करोड़ 82,88,000 रुपैयाँ मात्र संकलन गरेको छ। बिरगज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले नियमित रूपमा सर्वाधिक राजस्व दिने नयाँ सवारी साधनको आय ठप्प भएकाले पनि समस्या भएको बताउनुभयो। आईसीपी यार्डमा अहिले करिब 1,500 नयाँ सवारी साधन थन्किएका छन्। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। श्रीलंकाका राष्ट्रपति गोटाबाया राजापाक्से पदबाट राजीनामा दिन तयार भएपछि श्रीलंकामा जारी प्रदर्शन केही मत्थर बनेको छ। शनिबार राष्ट्रपति निवासमा आक्रमण र प्रधानमन्त्री निवासमा आगजनी गरेका श्रीलंकाका नागरिकले दुवै नेता राजीनामा दिन तयार भएपछि प्रदर्शन मत्थर बनेको अल जजिराले जनाएको छ। पछिल्लो समय सड़कमा प्रदर्शनकारी देखिएका छैनन् भने सड़क सुनसान भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। दुवै नेताले बिग्रदै गएको देशको आर्थिक अवस्थालाई लिएर राजीनामा घोषणा गर्न बाध्य भएका हुन्। राष्ट्रपति राजापाक्सेले आगामी बुधबार राजीनामा दिने अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। 2 महिना अघि मात्रै प्रधानमन्त्री पद ग्रहण गरेका रनिल विक्रमासिंघेले पनि सर्वदलीय अन्तरिम सरकार गठन गर्नका लागि राजीनामा दिने प्रस्ताव गर्नुभएको जनाइएको छ। राष्ट्रपति राजापाक्सेले जनतालाई शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरणको अनुमति दिन आग्रह गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। बिग्रदो आर्थिक संकटका कारण श्रीलंकामा हाल खाद्यान्न इन्धन लगायतको चरम अभाव भएको छ। दक्षिण अफ्रिकाको सावेतो शहर स्थित एउटा बारमा गोली चल्दा कम्तीमा 15 जनाको मृत्यु भएको छ। दर्जनौं घाइते भएका छन्। बन्दुकधारीले ओर्लान्डो ईस्ट टेबर्नमा प्रवेश गरी अन्धाधुन्दा गोली चलाउँदा 15 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। घाइते मध्ये अधिकांशको अवस्था गम्भीर रहेको जनाइएको छ। आक्रमणको कारण भने खुल्न सकेको छैन। घाइतेहरू 19 देखि 35 वर्ष उमेरसम्मका छन्। बन्दुकधारीले गोली चलाउँदा भएको सो मानवीय क्षतिलाई अहिलेसम्मकै उच्च क्षतिका रूपमा लिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाको कार्य समिति बैठक आगामी साउन 2 गते बस्ने भएको छ। बैठकमा नेपालले आयोजना गर्ने भनिएको साफ महिला च्याम्पियनशिप फुटबल र नेपाल सुपर लीगको दोस्रो संस्करणका बारेमा छलफल हुने महासचिव किरण राईले जानकारी दिनुभयो। त्यसबाहेक नियुक्त गर्न बाँकी पदाधिकारीका बारेमा समेत निर्णय हुने उहाँले बताउनुभयो। नेपालले साफ महिला च्याम्पियनशिप आयोजना गर्ने निर्णय भए पनि स्थानका बारेमा टुङ्गो लाग्न बाँकी छ। उपत्यका बाहिर प्रतियोगिता गर्ने बारे पनि बहस चलेकाले त्यसबारे निर्णय लिन कार्य समिति बैठक बोलाइएको हो। त्यस्तै केही दिन अघि मात्रै एनएसएल को दोस्रो संस्करण रद्द गर्न सिफारिस गरेका ए डिभिजनका क्लबहरूको मागका बारेमा पनि बैठकमा छलफल हुनेछ। मनाङ मर्स्याङदी 3 स्टार एनआरटी र संकटा क्लबले केही दिन अघि एन्फा पदाधिकारीलाई भेटेर यसअघिको कार्य समितिले एनएसएल को आयोजनालाई भदौदेखि कार्तिकसम्म उपलब्ध गराएको मितिमा प्रतियोगिता नगर्न सुझाव दिइसकेका छन्। पंकज विक्रम नेङमाङ नेतृत्वको कार्य समिति एन्फामा सुनिएपछि बसेको पहिलो बैठकले एनएसएल का बारेमा कार्य समितिबाटै निर्णय लिने बताइसकिएको छ। अन्डर 19 राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान रित गौतमले न्यूजील्याण्डको घरेलु क्रिकेट प्रतियोगिता खेल्ने भएका छन्। रितलाई न्यूजील्याण्डको गिजर सिटी क्रिकेट क्लबले घरेलु प्रतियोगिताका लागि 6 महिनाका लागि अनुबन्ध गरेको नेपाल क्रिकेट संघले जनाएको छ। नेपालका लागि उमेर समूहको क्रिकेटमा 2 अन्तर्राष्ट्रिय शतक प्रहार गर्ने रित एक्लो खेलाडी हुन्। सन् 2019 मा नेपालको अन्डर 19 टिमको कप्तानी सम्हालेका उनले नेपालबाट अन्डर 16 र अन्डर 19 अन्तर्राष्ट्रिय खेलमा शतक प्रहार गरेका थिए। गिजर सिटी क्रिकेट क्लबमा न्यूजील्याण्ड का तीव्र गतिका बलर ट्रेन्ट बोल्ट लगायतका खेलाडी रहेका छन्। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी तुलसी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।